हार्दिक स्वागत छ कार्यक्रम पर्यावरण लिएर आज असीम सापर यहाँको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम पर्यावरण नेपाल एफएम नेटवर्कबाट यसै समयमा सुन्न सक्नुहुन्छ। आजदेखि नै कार्यक्रममा हामी पर्यावरण लन्च पनि गर्दैछौँ र पर्यावरण मैत्री हाम्रो वातावरण र प्रकृतिका कुराहरू गर्छौँ र हामी सन्तुलित जीवनको आधारलाई कसरी जिउने भन्ने खालका कुराहरू पनि गर्छौँ। सहर र पर्यावरणको कुरा आज निकै चुनौती भइराखेको छ। मान्छेहरू सहरमा बस्न थाले पछाडि वन जङ्गल कृषि वनस्पति र अन्य जीवजन्तुबाट टाढिएर बस्ने बुझिएको छ हामीले र सहरमा बस्नेहरू सहरीकरण बढेसँगै चाहिँ पर्यावरणप्रति पक्कै पनि हाम्रो अन्याय भएको छ। सर्वप्रथम मान्छे बाँच्नका लागि स्वस्थ वातावरण र पर्यावरण जरुरी छ। हावा र पानी मानिसलाई नभई नहुने कुरा हुन्। स्वस्थ वायु र स्वस्थ पानी मानव जीवनका लागि आवश्यक तत्त्व हुन्। त्यसैले सहरका मानिसले मुख्य रूपमा ध्यान दिनुपर्ने कुराहरू पनि यिनै हुन्। यी बाहेक महत्त्वपूर्ण चिज पनि छ। हरियाली भएन भने मान्छेलाई शान्तिको अनुभूति नै हुँदैन। हावा पानी र हरियाली तीनवटा कुरामा हरेक सहरका मानिसले सोच्नुपर्ने बाध्यता छ। के हाम्रा सहरका यिनै चिज हामीले भेट्न सकिराखेका छौँ त? जब सहरमा जनसङ्ख्या बढ्दै जान्छ तब हावा पानी र हरियाली तीनवटै चिजमा रास आउन थाल्छ र यो आइ पनि राखेको छ। सहरी क्षेत्रमा जनसङ्ख्याको चाप बढेसँगै यहाँको पानीले पुग्दैन, त्यस्तै पानीको पनि शुद्धता घट्दै जान्छ। त्यसैले पानीको क्यारिङ क्यापासिटी अनुसार सहर बनाउनुपर्छ। हावाको हकमा पनि त्यही नै लागू हुन्छ। आज हामीले पर्यावरण मैत्री समयलाई हामीले आज विभिन्न कारणले गर्दा असन्तुलित पर्यावरण भइराखेको छ र पर्यावरण मैत्री हुनुपर्छ हाम्रो वातावरण भन्ने कुरा जोड दिने प्रयास पनि गर्दैछौँ। हामीले आज लामो समयदेखि वातावरणको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्वसँग पनि हामी कुराकानी गर्दैछौँ र हामीले राजेन्द्र पोखरेल, उहाँ चाहिँ नेपाल वातावरण सिर्जना प्रालीका प्रबन्ध निर्देशक, त्यसै गरी फोहोर मैला व्यवस्थापन सङ्घका समेत सहको सदस्य हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। विज्ञान तथा प्रविधिका कारण रासायनिक फोहोर, मर्करी, लिड जस्ता ई वेस्ट वृद्धि भइराखेको छ। भौतिक निर्माण, कल कारखाना, सवारी साधन, डडेलोका कारण कार्बन डाइअक्साइड, मिथेन, सल्फर डाइअक्साइड जस्ता हरित गृह ग्यासको उत्सर्जन भइराखेको छ। फलस्वरूप पर्यावरण असन्तुलित भइराखेको यो परिप्रेक्ष्यमा चाहिँ पर्यावरण असन्तुलित हुँदा जैविक विविधता, विश्व तापमान र ओजन तहमा समेत नकारात्मक असर परिरहेको छ। पानी, वायु, जल र जमिन जस्ता पर्यावरण तत्त्वको क्षयीकरणले गर्दा अनेकन समस्या निम्ति राखेका छन् र यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने खालका कुराहरू जोड्ने प्रयास गर्दैछौँ। र फोहोर मैला व्यवस्थापन पनि आफैमा सहरमा चुनौतीपूर्ण काम हो र यसलाई विभिन्न सङ्घ संस्थाहरूले व्यवस्थापन गर्दै आएका छन्। यसैमध्येमा नेपाल वातावरण सिर्जना प्रणाली पनि एउटा रहेको छ र हामीले यति बेला नेपाल वातावरण सिर्जना प्रणालीका प्रबन्ध निर्देशक तथा अध्यक्ष राजेन्द्र पोखरेलसँग हामी कुराकानी गर्दैछौँ। फोहोर मैला व्यवस्थापनको क्षेत्रमा उहाँले लामो समयदेखि काम गर्दै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। राजेन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्ते। मैले अलिकति भूमिका पनि जोड्दै थिएँ, आज विज्ञान तथा प्रविधिका कारणले गर्दा रासायनिक फोहोर, मर्करी जस्ता विभिन्न वेस्टको कारणले गर्दा चाहिँ हाम्रो हरित गृह ग्यासको उत्सर्जन भइराखेको छ र हामीलाई पर्यावरणीय असन्तुलन भइराखेको अवस्थामा चाहिँ यहाँहरू यस्ता खालका कामहरूमा लाग्नु भएको छ, फोहोर मैला व्यवस्थापनको अवेरनेसमा पनि लाग्नु भएको छ। आजको अवस्था, यो पर्यावरणको अवस्थालाई कसरी आकलन गर्नुहुन्छ सर यहाँहरूले चाहिँ? अब सबभन्दा पहिला के छ भने चाहिँ हामी विगत लामो समयदेखि यस फोहोर मैला व्यवस्थापनमा क्रियाशील छौँ। हजुर। तर सरकारको एउटा सानो ध्यान आकर्षण नभएको कारणले यसलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन अहिलेको अवस्थामा। मात्रै कलेक्सन र डिस्पोज गर्ने बाहेक यसबाट पर्यावरण सम्बन्धी चेतनामूलक कार्यक्रम जस्तै ग्यास न्यूनीकरणका कुरामा त्यति धेरै जोड दिएको अवस्था छैन अहिलेलाई। अहिले जस्तो राजन सर यहाँले कुराकानी गर्दै गर्दा फोहोर मैला व्यवस्थापन पनि सहरमा पनि एकदमै चुनौतीपूर्ण काम हो, यद्यपि यहाँहरू जस्ता सङ्घ संस्थाले गरिराख्नु भएको छ, कहिलेकाहीँ अझै पनि समस्या बिचबिचमा आउने पनि गर्छन्। यो फोहोर मैला व्यवस्थापनको क्षेत्रमा काम गर्दै गर्दा चाहिँ आजको चुनौती चाहिँ के रहेछ? सहरमा फोहोर मैला व्यवस्थापन गर्न के चुनौती रहेछन्? यो फोहोर मैला व्यवस्थापनको दिगो व्यवस्थापनको योजना नभएको कारणले अत्यधिक सामना अप्ठ्याराहरू सामना गर्नु परेको छ। तथापि हामी विगत लामो समयदेखि यस क्षेत्रमा क्रियाशील छौँ, तर विभिन्न झमेलाहरू अप्ठ्याराहरू झेल्दै हामी चाहिँ अहिलेको अवस्थासम्म आइराखेका छौँ। मेन कुरो दिगो व्यवस्थापन, प्रविधिको विकास, तपाईँको साधन स्रोतको उचित प्रयोग अनि पूर्वाधारका विकासहरूको कमी कमजोरीले गर्दाखेरि अत्यधिक कठिनाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्नमा। काठमाडौँ सहरको बढ्दो जनसङ्ख्याको चापलाई मध्यनजर गर्दै सरकारले एउटा
यति लङ लास्टिङ यति लामो प्लान बनाउनु पर्ने हो, त्यो कुरामा मात्रै कागजमा मात्रै सीमित देखिन्छ अहिलेसम्म, लागु गरेको भएको कहीँ कतै छैन। खालि हामी करिब भ्याल्लीभित्र 80 कम्पनीहरू छौँ काठमाडौँ ललितपुर भक्तपुरको लागि, नगरपालिकाले कर्मशः आफ्ना मानव जनशक्तिहरू कम गर्दै प्राइभेटलाई हस्तान्तरण गरिरहेको अवस्था छ। तर प्राइभेटलाई पनि त हाम्रो माग अनुसारको सम्बोधन हुनपर्ने, हामीले पटक पटक हामीलाई अलिक नयाँ सेग्रिगेसनको लागि जग्गा दिनुहोस्, डम्पिङको लागि जग्गा छुट्याइदिनुहोस्, डम्पिङको व्यवस्थापन के कसरी गर्ने, प्रवृत्तिहरूको विकास गर्नुहोस् भनेर हामीले पटक पटक माग चाहिँ गरिराखेका छौँ। तर उहाँहरू नोट गर्नुहुन्छ, ल ठिक छ, यसलाई क्याबिनेटमा लग्छौँ, हामी छलफल गर्छौँ, यसको निकास गर्नुपर्छ भन्ने आश्वासन चाहिँ पाइन्छ सधैँभरि। तर कार्यान्वयन यसको कामको पाटोमा अहिलेसम्म कहीँ कतै एक कदम अगाडि बढेको अवस्था देखिँदैन। अझै पनि तपाईँको हाम्रो जहाँ अहिले ल्यान्डफिल साइड छ सिस्टोलमा, सिस्टोल 2-3 लागि भनेर व्यवस्थापन गरेको, आज 17-18 भइसक्यो, एकै ठाउँमा फोहोर चाहिँ लाने, थुपार्ने र माटोले पुर्ने भन्दा अरू त्यहाँ केही विकल्पै गर्न सकिएको छैन। त्यसको सट्टामा अहिले बन्चरी डाँडामा नयाँ डम्पिङ साइड निर्माण भइराखेको छ, तर पनि त्यो 1 अगाडिबाट सञ्चालन हुनुपर्नेमा अहिलेसम्म पनि अब सरकारी स्तरबाट काम त्यो पूर्ण नभएको कारणले गर्दा अहिले त्यहाँ जान सकिरहेका छैनौँ अहिले हामी कोही पनि। हजुरको हुन त 1 अगाडिबाटै सुरु गर्ने गरी सम्झौतामा एग्रिमेन्ट गरेको छ ठेकेदारहरूसँग, तर अहिलेसम्म त्यो निर्माण पुरा भइसकेको छैन। अहिलेको गत वर्षमा हामी 17 अनुभवमा अहिलेको वर्षामा हामी यति पीडा, यति दुःख, यति काठमाडौँमा फोहोर थुप्रिन बाध्य भयौँ। यसको विषयमा सरकार पक्षबाट ओहो यो अत्यधिक चाहिँ यो आवश्यक चिज हो, यसलाई चाहिँ समयमा नै व्यवस्थापन गर्नुपर्छ भनेर बरु विभिन्न किसिमका पानीका दुधका गाडीहरूलाई व्यवस्थापन गरे, फोहोरलाई चाहिँ त्यति नजरअन्दाज गरेको देखिन्छ। त्यही भएर अत्यन्तै गाह्रो छ सर। अब राजन सर, जस्तो यहाँले यहाँहरू जस्ता व्यक्तिहरू लागिराख्नु भएको छ, यहाँले भन्नुभएको छ, त्यसै गरी महानगर पनि लागिराखेको छ, सहरकै कुराकानी गर्दा अहिले हामीले महानगरकै कुराकानी गर्दैछौँ, जस्तो फोहोर मैला सङ्कलन गर्ने काम आफैमा चुनौतीपूर्ण छ, यसमा पनि कुहिने फोहोर नकुहिने लगायतका यो फोहोरको चाहिँ क्याटागोरी हुँदै गर्दा चाहिँ यो मिसमास हुँदा पनि अझै समस्या आउँछ होला है? एकदम एकदम, हामीले त्यही त मैले भनिसकेँ नि सरलाई, सरलाई के भने भनेपछि हामीलाई धेरै पटक हामीले यो फोहोर एउटा घरबाट उत्पादन हुन्छ, त्यसमा विभिन्न प्रकारका फोहोरहरू हुन्छन्, त्यसलाई स्रोतमै छुट्याउनु पर्ने पहिलो आवश्यकता छ। ल ठिक छ, त्यो नभए पनि हामीले हाम्रो स्टेसनमा लगेर त्यसलाई सेग्रिगेसन गरेर पार्ट बाई पार्ट छुट्याएर रियुज रिड्युस तपाईँको रिप्रोडक्ट गरेर यसलाई एकदम न्यूनीकरण गर्न सकिन्छ। त्यसैको लागि हामीले सरकारसँग धेरै पटक जग्गाको माग गर्यौँ, हाम्रो जग्गा त चाहियो नि सर, गाडीमा त्यो काम हुन सक्दैन, स्पेस ट्रान्सपोर्टेसन चाहियो, अनि त्यति भइसकेपछि जस्तै अर्ग्यानिक फोहोरहरू हुन्छ त्यसको लागि के बनाउन सकिन्छ, जस्तै बिर्केट बायोग्यासहरू, केही नभए कम्पोस्ट मलहरूको प्लानहरू त आउन सक्छ नि। यो त सामान्य स्तरमा एउटा सानो क्षेत्रमा गर्न सकिने काम हो। हामीले धेरै पटक सरकारसँग हामीलाई अलिकति स्पेस दिनुहोस्, हामी त्यसको रेन्ट तिर्छौँ, तर हामीले यो फोहोर न्यूनीकरण गरेर ल्यान्डफिल साइडको आयु पनि बढाउँछौँ र केही घरेची उत्पादन मलहरू बिर्केटहरू बनाएर रियुजको लागि हामीले सामानहरू उत्पादन गर्छौँ भनेर माग गर्दा पनि उहाँहरूले त्यतातिर ध्यान दिनुभएको छैन। उहाँहरूको खालि सहर सफा चाहिन्छ, फोहोर उठ्नुपर्छ, तर फोहोर उठ्नको लागि के संयन्त्रहरू चाहिँ तयार हुनुपर्छ भन्ने कुरा उहाँहरूले हेक्का राख्नु भएको छैन कि। त्यही भएर यो ए हामीले घरबाट छुट्याएर, गाडीबाट छुट्याएर, सेग्रिगेसन गरेर, अर्ग्यानिक फोहोर छुट्याएर यो प्लान्टतिर गयो भने आखिर लास्टमा हामी जग्गा नभएको कारणले गर्दा एउटै गाडीमा मिसाएर पुनः डम्पिङमा लगेर डम्प गर्नुपर्ने अवस्था छ। पक्कै पनि बेला बेला समस्या आउँछन्, डम्पिङमा पनि समस्या आउँछन्, जस्तै यहाँहरूले कुहिने फोहोरहरूलाई चाहिँ व्यवस्थापन गरेर यो कम्पोस्ट मल बनाउने काम पनि गर्नुभएको छ नि सर है? हजुर, केही सानो नमुनाको रूपमा भएको छ सर, किनभने चाहिँ त्यसको लागि एडभान्स एकदम ठुलो चाहिँ एरिया चाहिन्छ, सेग्रिगेसन हुनुपर्छ, अनि जैविक मल छुटेपछि त्यसलाई अब कम्पोस्टतिर लानुपर्छ, अर्गन जाने खेततिर लानुपर्छ, बायोग्यासतिर जानुपर्छ,
सानो सानो नमुनाको रूपमा डेमोको रूपमा एक दुईवटा कम्पनीहरूले गरेका छौँ, तर हामी यसलाई पूर्ण रूपमा 100% गर्ने चाहिँ हाम्रो योजना लक्ष्य उद्देश्य छ। यसका लागि विभिन्न आवश्यकता चिजहरू हामीले सरकारसँग धेरै पटक माग गरिराखेका छौँ। यसमा एउटा समस्या के छ भनेदेखि सर, जस्तै हाम्रो महानगरको कार्यकारी सर हुनुहुन्छ होइन, उहाँसँग हामीले धेरै पटक छलफल गर्छौँ। कार्यकारी तपाईँको 2 वर्षको लागि आउनुहुन्छ, 2 वर्षसम्म हामीले उहाँहरूलाई यिनी विविध कुराहरू बुझाउनलाई टाइम लाग्छ, उहाँले बल्ल बुझ्नु भएको हुन्छ। अब उहाँ कार्यान्वयनमा जानुहुन्छ कि भन्ने एउटा आश हुन्छ, तर 2 वर्षको 1 दिनपछि उहाँको स्वरूप हुन्छ, त्यहाँ फेरि नयाँ कुन सेक्टरको मान्छे आउनुहुन्छ जसले फोरै नबुझेको त्यस्तो व्यक्ति आउनुहुन्छ, अनि फेरि उहाँसँग फेरि 0 लेभलबाट हामीले कोर्डिनेसन गर्नुपर्ने हुन्छ, अनि उहाँलाई बुझाउँदा बुझाउँदा त्यो रोटेसन अलिक 4-6 हाकिमहरू हामीले परिवर्तन गरिसक्यौँ महानगरको, उहाँहरूले बुझ्नुहुन्छ हामीबाट। हामी त अब 17, 18, 20, 25 वर्ष काम गरेका साथीहरू कम्पनीहरू छौँ यहाँ, हामीमा अब तपाईँको टेक्निकल नलेज नभए पनि व्यावहारिक ज्ञान धेरै नै छ क्या फोहोर मैला व्यवस्थापनको विषयमा। त्यही भएर उहाँहरूले विभिन्न 0 देखि माथिसम्म सर यसरी जानुपर्छ, हामी यस्तो थियो, हामी यसरी आइसक्यौँ यहाँसम्म, अब यसलाई केही ध्यान दिनुहोस्, राष्ट्रले अलिकन केही नजर गरोस् यसलाई, यसलाई अलि चाहिँ राम्रो उसमा लगाउँछ भनेर कुरा गर्दाखेरि उहाँले कागज अन्ति टिप्पणी उठाउनुहुन्छ, अनि अब मेयर चाहिँ कतातिर छलफल गर्ने प्लानिङ गर्नुहुन्छ, अनि हुन्छ म टिप्पणी उठाएर माथि पठाउँछु, यसलाई तुरन्त कार्यान्वयन गरौँ भन्ने मिटिङको समयमा आश्वासन चाहिँ दिनुहुन्छ। तर पछि आएपछि त्यो टिप्पणीमा सीमित हुन्छ, त्यो कार्यान्वयन हुँदैन सर। अनि फेरि 2-3 महिनापछि फेरि गयो सर के भयो भन्दाखेरि ए ल है त्यो त बिर्स्यो त अब यसलाई फेरि अगाडि बढाउनु पर्छ भन्नुहुन्छ। यो निरन्तर यो 25 वर्षसम्म यही नै चलिराखेको छ सर। अब यसको राज्यबाट बनेका नीतिहरूमा हुन त केही नीतिहरू फोहोर मैला व्यवस्थापनको लागि नबनेका होइन नि दिपी, कार्यान्वयन पक्षमा केही फितलो छन् र केही नीतिहरू अझै परिमार्जित हुन आवश्यक देखिन्छ हामीले सरसरी हेर्दा चाहिँ। अर्को प्रकृतिको दोहनको कारणले गर्दा चाहिँ हामीलाई मानव जातिलाई अझै असर परिराखेको छ, कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन लगायतका कुराहरूले गर्दा वायुमण्डलमा त्यस्तै अवस्था छ। यसले अब हामीलाई पारेको प्रभाव असरले गर्दा हामी विभिन्न समस्याबाट पीडित भइराखेका छौँ, यो हामी सबैले महसुस गरेको कुरा पनि हो। अब यसलाई न्यूनीकरण गर्ने र हामी आफैबाट सुरुवात गर्दै गर्दा चाहिँ हरेक घरबाट चाहिँ हामीले फोहोर मैला व्यवस्थापन लगायतका कुराहरूमा चाहिँ के कुराहरूमा ध्यान दिनुपर्ने रहेछ सर? हामीले सुन्नु न, अब हाम्रो ठुलो एक्सपिरियन्सको आधारमा हामी भन्नु पर्दाखेरि हामी त जनचेतनामूलक कार्यक्रमहरू, ग्रिनरीहरू, पार्क निर्माणहरू, वृक्षारोपणहरू सिजन अनुसारका होइन त्यो क्रियाकलाप कामहरू हामीले निरन्तर गर्दै आइराखेका छौँ। हामीले काम गर्ने क्षेत्रतिरमा प्राय बोट बिरुवाहरू रोपेका छौँ, हामीलाई पनि त्यही मनन भएर होला यो फोहोर मैलाले यो कार्बन डाइअक्साइडले अहिले चाहिँ प्रकृतिको दोहन भइराखेको छ, यसलाई चाहिँ अलिकन भए पनि हाम्रो सबभन्दा त्यहाँ चाहिँ फोहोर मैलाबाट पनि तपाईँको के असर परेको छ कि 0.3% समथिङ त्यस्तै कति असर देखिन्छ होइन। त्यस कारण गर्दाखेरि हामीले यो गर्नलाई विभिन्न प्लानहरू ल्याएर सरकारसँग जाँदाखेरि उहाँले त्यही हिउँ वास्ता गरिदिनुहुन्न, अनि यो चाहिँ डाइरेक्ट लरे डम्पिङ गर्ने, त्यहाँबाट ग्यास उत्पन्न हुन्छ, ग्यासले वातावरण दूषित बनाएको छ, पर्यावरणलाई नराम्रो बनाएको छ। तर पनि हामी हाम्रो क्षमताले हाम्रो दक्षले भ्याए अनुसारले हामी चाहिँ आफ्नो तर्फबाट त लागिराखेकै छौँ, तर हामी आफै लाग्न चाहिँ सक्ने अवस्था छैन कि सर। मैले भनिसकेँ यहाँको लागि अलिकन टेक्निकलको आवश्यकता छ, थोरै पूर्वाधारको आवश्यकता छ, अलिकन जग्गाको आवश्यकता छ, एउटा प्लानिङको आवश्यकता छ होइन, यी 3-4 कुराहरूलाई सरकारले मध्यनजर गरेर अब नियम कानुन छ भन्ने आफ्नो ठाउँमा छ, जो बाहिरबाट आएका बासिन्दाहरू छन्, जो व्यापार व्यवसाय गर्ने हुन्छ उहाँहरूका लागि अलिकन डर छ, जो यहाँका स्थानीयवासी हुनुहुन्छ उहाँहरूले त यो काम महानगरको महानगरले उठाउनु पर्छ, हामीले त लगेर भाटामा फालिदिने हो भनेर पैसा शुल्क पनि तिर्न नचाहने र सफा सुग्घर पनि गर्न नचाहने त्यस्तो परिस्थिति अलिक धेरै छ सर यो काठमाडौँको ठाउँमा होइन, जुन कोर एरियातिर छ त्यतातिर सम्भव छैन, पैसा दिन पनि चाहनुहुन्न उहाँहरूले, अनि व्यवस्थित गर्न पनि चाहनुहुन्न उहाँहरूले, बाटामा फालिदिने घरभन्दा बाहिर, बाहिरको जिम्मेवारी महानगरको हो, यसलाई महानगरले जे जसरी गर्छ भन्ने कुराहरू उहाँहरूमा छ। तर पनि हामी त्यसलाई चाहिँ चेन्ज गर्नलाई निरन्तर प्रत्येक हप्ता प्रत्येक दिन जनचेतनामूलक कार्यक्रमहरू गरेर उहाँहरूलाई सम्झाएर धेरै तिर्ने ठाउँमा थोरै तिर्नु, तपाईँको व्यवस्थापन खर्च मात्रै दिनुहोस् भनेर हामी चाहिँ अगाडि बढिराखेका छौँ, तर यो पूर्ण रूपमा सक्सेस भएको अवस्था छैन र यसको लागि सरकारी स्तरबाट नीति नियम छ आफ्नो ठाउँमा कागजी रूपमा छ,
त्यो कार्यान्वयन हुनु पऱ्यो, कार्यान्वयनको पछि छैन सर। भाइरको मान्छे छ एक पोखरा फोहोर बाटोमा फालेछ भने त्यसलाई समाएर 10,000 जरिवान गर्छ भानाहरूले कि हामीलाई अथोरिटी दिनु पऱ्यो। ल है, तेरो एरिया छैन काम गर्ने क्षेत्रमा यदि कुनै मेम्बर छैन, कसैले फोहोर बाहिर अत्र तत्र फालेर व्यवस्थापन बिगारेको छ, वातावरण दूषित बनाएको छ, त्यस्तो तैँले चाहिँ पहिचान गर अनि हामीलाई जानकारी गर, हामी कारवाही गर्छौँ भन्ने त्यो कुरा पनि छैन। हामीलाई अथोरिटी तैँले कारवाही गर भनेर अथोरिटी दिएको अवस्था पनि छैन। महानगरले आफै चाहिँ समेटेर गरेको अवस्था पनि छैन। त्यही भएर यो एकदमै समस्या छ, यो फोहोर मैला व्यवस्थापनमा एकदमै एकदमै समस्या छ। यसको लागि नीति नियमको कार्यान्वयन हुन अत्यन्तै जरुरी छ। सर, हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। यहाँ लामो समयदेखि लागिराख्नु भएको छ, यो लाग्दै गर्दा व्यक्तिगत रूपमा सन्तुष्ट हुने कुरा त यहाँको छँदै नै छ। यो अभियानमा लाग्दै गर्दा चाहिँ आज फोहोर मैलाको व्यवस्थापनको क्षेत्रमा चाहिँ अलिकति जनमानसमा अवेरनेस चाहिँ केही मात्रामा त भएको छ, नभएको होइन, यदि अझै पुगेको छैन है जनमानसमा चाहिँ? छैन छैन, अवेरनेस पुगेको छैन। मैले भनिहालेँ नि सर, यो के छ भने हामी विगत 25 वर्षदेखि यस क्षेत्रमा लागेका छौँ। हामीले यो अनन्त निरन्तर चलिरहने प्रक्रिया, यो कुनै ठेक्का प्रवृत्ति होइन, यो 5 वर्षमा सकेर फेरि नहुने कुरा होइन, यो निरन्तर यो बढ्दै जाने हो। यसको व्यवस्थापनको पक्षमा अत्यधिक मिहिन तरिकाले सोच्नुपर्ने अवस्था छ। त्यसैको लागि हामीले सरकारसँग के भनिरहेको, कमसे कम हामीलाई 10 वर्ष 20 वर्ष एउटा सम्झौता एग्रिमेन्ट एउटा नियम नियमनका कुराहरू सरकार स्तरबाट हुनुपर्छ, नत्र काम राम्रो हुन्न। यो गरिदिनुहोस् र तपाईँले भनेअनुसारका योजनामा हामी काम गर्न तयार छौँ। तर त्यसका लागि यो यो आवश्यकता छ, यसरी चाहिँ जानुपर्छ भनेर हामीले पटक पटक चाहिँ हामीले पत्राचार भेटघाट छलफल मिटिङ सबै गरिराखेका छौँ। तर उहाँले त्यसलाई चाहिँ मध्यनजर गर्नु भएको छैन, त्यही भएर यो अत्यधिक समस्यामा छ। हामीलाई अहिले एकदम लास्टमा भन्दाखेरि तपाईँको हामीलाई केही नभएको 15 वर्ष सम्झौता गरेर दियो र यसलाई जिरो वेस्टतिर जाउँ अथवा कम्पोस्टतिर जाउँ वेस्ट इनर्जीतिर जाउँ भन्ने प्लानिङ सरकारले हाम्रो एक्सेप्ट गर्दै पनि हामी पनि त्यो त उसमा लाइनमा जान तयारी छौँ, तर सरकारले यसलाई राम्ररी मूल्याङ्कन गरेको छैन। जस्तो राजेन्द्र सर, अब नेपाल वातावरण सृजना पारीले चाहिँ अहिले कुन कुन एरियाको चाहिँ फोहोर मैला व्यवस्थापन गरिराख्नु भएको छ तपाईँले काठमाडौँ उपत्यकाभित्रको चाहिँ? हजुर, काठमाडौँ उपत्यका हाम्रो यही कलङ्की क्षेत्र हो, महानगरको 14 नम्बर वडाको आधा आधी भाग, चन्द्रगिरी नगरपालिकाको 13, 14, 15 नम्बर वडा, नागार्जुन नगरपालिकाको 7, 9, 10 नम्बर वडा, करिब 6,000 घर दुरीमा हाम्रो कम्पनीले सर्भिस दिन्छ सर। ए, 6,000 दिनु भएको छ। जस्तो यो 6,000 घरको दैनिक रूपमा फोहोर चाहिँ कति निस्किन्छ र त्यसलाई व्यवस्थापन कसरी गर्नु भएको छ? यो त हामी सानो सानो गाडीहरूबाट कलेक्सन गर्छौँ, डोर टु डोर कलेक्सन। हजुर, अनि हामीले जग्गा मागेका छौँ, जग्गा दिएको छैन, फोहोर राख्न कसैले दिँदैन। बाटोको छेउमा जहाँ अलिकन स्पेस हुन्छ त्यहाँ साइडमा ठुलो टिप्परहरूमा अनलोड गरेर हामी पर डे 8 दिन 16-18 टन फोहोर हाम्रो व्यवस्थापन हुन्छ। ए, त्यसलाई चाहिँ अब कुहिने नकुहिनेलाई छुट्याएर व्यवस्थापन गर्नुहुन्छ? मात्रामा हामीले गाडी गर्दाखेरि सेग्रिगेसन हुन्छ, अलिकन नहुने होइन, तर जति हुनुपर्ने, जस्तै टोटल फोहोरमा 90-80-70% सेग्रिगेसन हुन सक्ने सम्भावना छ। तर हामी अहिलेको अवस्थामा हाम्रा मागहरूलाई सम्बोधन नभएको कारणले मात्रै 10-15% मात्रै सेग्रिगेसन भएको अवस्था छ। अर्को चुनौतीको कुरा चाहिँ, जस्तो एक दिन दुई दिन फोहोर उठेन भने पक्कै पनि समस्या देखिन्छ, बजारमा हामीले विभिन्न समस्या भोगी पनि राखेका छौँ बेला बेला, यो खालको समस्यालाई अथवा चुनौतीलाई चाहिँ पार गर्दै व्यवस्थापकीय क्षमतालाई चाहिँ अभिवृद्धि गर्दै राम्रो व्यवस्थापन गर्नु भएको छ सर है यहाँहरूले चाहिँ? होइन, हामी त्यही त मैले भनिहालेँ नि, अलिकन जग्गा स्टोर गर्ने ठाउँ स्टोर भएको भइदिए भए यो समस्या आउने थिएन सर। जस्तै बर्खा लाग्यो, स्टोरमा समस्या भयो, 2-4 दिन गाडी रोके, स्थानीयको अवरोध भयो, त्यो आफ्नो ठाउँमा छ। हामीलाई केही नभएको ट्रान्सपोर्ट स्टेसन भइदिएको भए त्यहाँ हामीले 2-3 दिन फोहोरलाई होल्ड गर्न सकिन्थ्यो, अनि बस्तीतिर काम रेगुलर हुन्थ्यो, त्यो अवस्था छैन। आज गाडी उता बन्द भयो, गाडीको पाङ्रा यहाँ रोकिनुपर्ने अवस्था छ। त्यस भएर यहाँ फोहोर सङ्कलनमा त्यो जिगज्याग भइरहन्छ सर। अब हिउँदमा त त्यो धेरै नहोला, बर्खामा बाटोघाटोको कारण तपाईँको ल्यान्डफिलको समस्या, स्थानीयको अवरोधले गर्दाखेरि पटक पटक काठमाडौँमा
फोहोर थुप्रेको अवस्था छ। सात दिन फोहोर थुप्रियो भने काठमाडौँमा यो कोरोना भन्दा पनि अझ ठुलो महामारी फैलिने एकदम त्रास छ। पक्कै पनि यति धेरै चुनौती छ यो क्षेत्रमा, सरकारको ध्यान पुगेन भन्ने कुरा यहाँले गर्नुभएको छ। पक्कै पनि यो विषयलाई हामीले अब रेगुलर रूपमा पनि उठाउनेछौँ र यहाँहरूको साथमा, यहाँहरूले गरेका गतिविधिको साथमा पनि हामी पक्कै पनि रहन्छौँ। अब अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ राजेन्द्र सर, यति बेला केही भन्न चाहनुहुन्छ यहाँले? होइन ठिक छ, अब यो हाम्रो एफएम मार्फत, नेपाल एफएम मार्फत मैले सम्पूर्ण जनता दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम ल सरकारको ध्यान पुगेन, हामीले गरेका कुराहरूलाई सरकारले सम्बोधन गरेन, हामी प्रयासमा छौँ, हजुरहरूले पनि यसै आवाज मार्फत अलिकन ओहो फोहोर एउटा चाहिँ जटिल प्रकृतिको चिज हो, यसलाई चाहिँ एकदम मिहिन तरिकाले व्यवस्थापन गर्नुपर्छ, बाटोमा फाल्नु हुँदैन, व्यवस्थापन गर्नुपर्छ, स्रोतमै छुट्याउनु पर्छ, कम्पोस्ट बिनतिर हालेर भए पनि मल उत्पादन गरेर तरकारी खेतीमा हाल्नुपर्छ भन्ने सोच जागृत सबैमा आओस्। बाटोघाटो फोहोर गर्ने सोचतिर नजाओस्, पैसा तिरेको छौँ भन्नेमा पैसाले सबै कुरा हुने होइन, तर एउटा व्यवस्थापन आफ्नो जिम्मेवारी आफ्नो दायित्व वहन गर्नुहुनेछ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। हुन्छ राजेन्द्र सर, निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो यो बिहानी प्रहरमा, हामी यहाँप्रति कृतज्ञ छौँ र यहाँलाई कृतज्ञता ज्ञापन गर्दै विदा गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद, नमस्ते। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ नेपाल वातावरण सिर्जना प्रणालीका प्रबन्ध निर्देशक तथा फोहोर मैला व्यवस्थापन सङ्घका सहकोषाध्यक्ष समेत हुनुहुन्थ्यो राजेन्द्र पोखरेल। हामी उहाँसँग आज फोहोर मैला व्यवस्थापनको क्षेत्रमा रहेका चुनौतीहरू र यसको समाधानको लागि यहाँहरूले गर्नुभएको प्रयास के छ भन्ने विषयमा हामी छलफल पनि गर्दै थियौँ। कुराकानीमा जुट दिनुभएका राजेन्द्र पोखरेलज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। वर्तमान समयमा जैविक वस्तु संरक्षण र वातावरण सुधार शब्द निकै लोकप्रिय बनेको कुरा तपाईँ हामी सबैलाई ज्ञात नै छ। डाक्टर माधव अधिकारीको आलेखलाई यति बेला मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। यसले के कति कुराहरू समेट्छ भन्ने बारेमा यो सम्बन्धित विज्ञहरूमा पाइँदैन तथा विद्वान र पर्यावरणीय विज्ञहरूका विचारमा गहिरिएर विचार गर्ने भने पर्यावरण वा जैविक वस्तु हामी हाम्रै वरिपरिका प्राकृतिक वस्तुहरू, जैविक तथा अजैविक भौतिक वस्तुहरू, सामाजिक तथा मानव निर्मित सांस्कृतिक संरचना तथा तिनबाट मानव तथा अन्य प्राणी र मानिसका आर्थिक एवं जैविक गतिविधिको अन्तर्क्रियाबाट सृजित सम्पूर्ण सजीव तथा निर्जीव वस्तुलाई असर पार्ने परिवेशले हरेक तत्त्वलाई एक आपसमा आत्मनिर्भर बनाएको हुन्छ। पृथ्वीमा भएका अनेकौँ तत्त्वहरूमध्ये कुनै एकको घटी वा बढीले अरूलाई समेत प्रभाव पार्न सक्छ। अझ भनियो भने अन्य प्राणी वनस्पति तथा समग्रमा मानव जातिको अस्तित्वमा समेत प्रश्नचिन्ह खडा हुन सक्छ। त्यसकारण पृथ्वीमा भएका विविध तत्त्वको आत्मनिर्भरताका कारणले गर्दा नै मानव जातिले पर्यावरणको बचावट र संरक्षणका लागि चिन्तित हुनुपर्ने अवस्था देखिएको छ। पर्यावरणमा देखिने असन्तुलनले मानिसका आर्थिक, सामाजिक, जैविक लगायतका समग्र क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावित पारिराखेको छ। नेपाल राष्ट्रिय सिमसार नीति 2059 अनुसार सिमसार भनेको पानी जमेको वा बगेको स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्र हो। सिमसार रसिलो भूमि हो, यहाँ जमिन लुक्दैन र पानी सुक्दैन। सिमसारको मुख्य दुई विशेषता भनेको पानी र जमिन हो। सिमसार क्षेत्र विश्वको सबैभन्दा बढी उत्पादनशील पारिस्थितिक र विशेष गरी भूक्षयीकरण, पानी शुद्धिकरण तथा भण्डारण, पानीको बाढीको पानी सङ्कलन एवं रोकथाम, खोलामा पानीको स्तर नियन्त्रण तथा सिमसार क्षेत्रका विभिन्न विशेषता रहेका छन्। सन् 1971 फेब्रुअरी 2 इरानको रामसार सहरमा विश्व सिमसार सम्मेलनको आयोजना भएको थियो। सो सम्मेलनमा 156 मुलुकका प्रतिनिधिहरू सहभागी भई सिमसारको संरक्षण तथा व्यवस्थापनमा जोड दिनुपर्ने अभिसन्धि समेत पारित भएको थियो। यसै सन्दर्भमा नेपालले सन् 1987 सिमसार महासन्धिमा हस्ताक्षर गरेको थियो। सन् 1985 फेब्रुअरी 2 विश्व सिमसार दिवस मनाउन सुरु भयो भने नेपालमा सन् 1991 यो दिवस मनाउन थालिएको थियो। रामसार सन्धिको 40 वर्षभन्दा अझ बढी भइसकेको छ। 4 दशकभन्दा लामो यो समयमा विश्वव्यापी रूपमा सिमसार दिवस मनाउँदै गर्दा विडम्बना नेपालको इतिहासमा अहिले सबैभन्दा बढी वन विनाश र अतिक्रमण भएको पाइन्छ। पछिल्लो 5 वर्षको अवधिमा मात्र लगभग 90,000 हेक्टर वन क्षेत्र अतिक्रमण भएको देखिएको छ। हामीले इतिहासमै कालो धब्बामा रहेको वन अतिक्रमणको चपेटामा परेका छौँ। त्यसै गरी हामीले विज्ञान तथा प्रविधिका कारण रासायनिक फोहोर, मर्करी, लेड जस्ता
ई वेस्ट वृद्धि भइराखेको छ। भौतिक निर्माण, कल कारखाना, सवारी साधन डढेलोका कारणले कार्बन डाइअक्साइड, मिथेन, सल्फर डाइअक्साइड जस्ता हरित गृहको उत्सर्जन भइराखेको छ। फलस्वरूप पर्यावरणको क्षेत्रमा असन्तुलित भइराखेको छ। पर्यावरण असन्तुलित हुँदा जैविक विविधता, विश्व तापमान र ओजन तहमा नकारात्मक असर परिराखेको छ। पानी, वायु, जल, जमिन जस्ता पर्यावरणीय तत्त्वको क्षयीकरणले गर्दा अनेकन समस्या निम्तिरहेका छन्। ओजन तह नष्ट हुँदा विश्वव्यापी रूपमा उष्णता वृद्धि भइराखेको छ। सन् 1850 यता विश्वको तापमान 1.3 डिग्री फरेनहाइट वृद्धि भएको छ। अर्गनाइजेसन फर इकोनोमिक कर्पोरेसन एन्ड डेभलपमेन्ट अर्थात् ओइसिडीको अध्ययनले विश्वको तापमान सन् 2030 औसत 1.2%, 2030 औसत 1.7% र 2050 औसत 3% दरले वृद्धि हुने प्रक्षेपण गरेको छ। यो आफैमा चुनौतीको काम पनि चुनौतीको सङ्केत हो। पृथ्वीवासीका लागि यो चुनौती देखा पर्न सक्छ। विश्वव्यापी उष्णता वृद्धिका कारण हिमश्रृङ्खला पग्ली समुद्री उचाइ वृद्धि हुनु अर्को समस्या हो। विश्वव्यापी उष्णताको प्रत्यक्ष असर टापु मुलुकमा पर्ने देखिएको छ। सन् 1990 वार्षिक 0.07 इन्चका दरले वृद्धि भएको समुद्री सतह 1990 यता 0.12% दरले वृद्धि भएको देखिन्छ। समुद्री सतह वृद्धि हुँदा मालदिव जस्तो टापु मुलुक डुब्ने खतरा देखिन्छ। वायु तथा जल प्रदूषणका कारण पर्यावरणीय क्षय भइराखेको छ। पर्यावरण क्षय हुँदा मानवीय स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। रासायनिक तथा फोहोरको गलत व्यवस्थापन, दूषित पिउने पानी, जल तथा वायु प्रदूषणका कारण विश्वका 1/4 मानिसले ज्यान गुमाइरहेका छन्। वर्षेनी 30,70,000 मानिसले वायु प्रदूषण सिर्जित रोगबाट ज्यान गुमाइरहेका छन्। विकासोन्मुख मुलुकमा कोइला, दाउरा, गुइँठा जस्ता ऊर्जाका परम्परागत स्रोतबाट निस्कने दूषित धुवाँबाट 40,30,000 मानिसले ज्यान गुमाइरहेका छन्। जल प्रदूषित रोगबाट विश्वका आधा अस्पताल भरिने गरेका छन्। जल प्रदूषणबाट वार्षिक 1,70,000 मानिसको स्वास्थ्य जोखिममा पर्ने गरेको छ। विकासोन्मुख मुलुकमा वार्षिक 60,000 मानिस मौसमसँग सम्बन्धित दुर्घटनाबाट मर्ने गरेका छन्। पर्यावरणको सन्तुलित हुन नसक्दा यस्ता सङ्कटहरू निम्तिएका छन्। हावापानी, वनस्पति, माटो, खोलानालाको सङ्गठन नै पर्यावरण हो। सृष्टिको सिर्जना निरन्तरताका लागि पर्यावरणीय सन्तुलन अपरिहार्य कुरा हो। हावापानी, खोलानाला, वनजङ्गल, वनस्पति, जैविक विविधता स्खलन हुँदा पर्यावरण असन्तुलित बनेको छ। यसै गरी वातावरण संरक्षण, पर्यावरण सन्तुलन, जलवायु परिवर्तन र दिगो विकास 21 शताब्दीको साझा चिन्ता, चासो र चुनौती बनेका छन्। अहिले विश्व सही चिन्तामा गोत्लिएको छ। यही चासोका कारण विश्वमा अनेकौँ सभा सम्मेलन पनि भएका छन्। सन् 1972 स्टकहोममा पहिलो विश्व वातावरण सम्मेलन भएको थियो। तत्पश्चात 1973 नैरोबीमा संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको गठन भएको थियो। कार्यक्रमले हाम्रो साझा भविष्य नामक पर्यावरणीय विकास सम्बन्धी अवधारणा जन्माएको थियो। सन् 1990 रियो द जेनेरियोमा पृथ्वी सम्मेलन भयो। सम्मेलनले दिगो विकासको मुद्दालाई स्थापित गरियो। सन् 1992 संयुक्त राष्ट्रसङ्घीय वातावरण गोष्ठी सम्पन्न भयो। गोष्ठीले विगत 50 सबैभन्दा बढी वातावरण विनाश भएको निष्कर्ष पनि निकालेको थियो। सन् 1997 क्योटोमा सम्पन्न विश्व वातावरण सम्मेलनको विकसित मुलुकलाई सन् 2012 विश्वमा हरित गृह ग्यास उत्सर्जन कटौती गर्नुपर्ने वैधानिक व्यवस्था गरियो। सन् 1915 नोभेम्बरमा फ्रान्सको राजधानी पेरिसमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय विश्व सम्मेलनले ग्लोबल वार्मिङ 2°C सीमित गर्ने निधो गरियो। नेपाल पर्यावरणीय सम्पदामा धनी मुलुक हो। नेपालमा 118 प्रकारको प्रकृति प्रणाली अर्थात् इकोसिस्टम, 6,000 नदीनाला र 40% वनजङ्गलले ढाकेको छ। तथापि पर्यावरणीय सम्पदाको संवर्धनमा सफल हुन भने सकेको छैन। वायु, ध्वनि, जलवायु प्रदूषणले अन्तर्राष्ट्रिय सुरक्षाको मापदण्ड नागिसकेको छ र यो समयमा हामी सबैले पर्यावरणको वातावरणको संरक्षण गर्नुपर्ने चुनौती पनि छ र यस्ता पर्यावरण सन्तुलन कायम राख्नको लागि हामी मानव जाति पक्कै पनि अग्रसर भएर लाग्नुपर्छ र हाम्रो प्रतिबद्धता, जनचेतना अभिवृद्धि र विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका कुराहरूलाई कार्यान्वयन गर्ने हो भने पक्कै पनि हामी पर्यावरण सन्तुलनमा कायम राख्नको लागि हाम्रो योगदान पनि ठुलो रहनेछ। र आजको श्रृङ्खलाबाट हामी बिदा माग्नुपर्ने समयमा आइसकेका छौँ। पर्यावरणसँग सम्बन्धित विभिन्न पक्षहरूमा हामीले केही कुराकानी गऱ्यौँ र हामीले नेपाल वातावरण सिर्जना प्रणालीका प्रबन्ध निर्देशक राजेन्द्र पोखरेलसँग पनि हामी कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। असीम सापबाट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। पक्कै पनि वातावरण संरक्षणमा हामी सबैको दायित्व हो र वातावरण संरक्षणमा हामी सबै लागौँ। नमस्कार।